एउटा पत्रकार सम्मेलन गरी यहाँहरूलाई केही कुराहरू जानकारी गराउन चाहन्छु। यो मादी हत्याकाण्ड सम्बन्धी जुन घटना 2078 साल यो भदौ 21 गते भएको छ, जुन घटनाको समय अन्दाजी यो 6 देखि 6:30 बजेको बिचमा भएको खुलेको छ र प्रहरीलाई सूचना प्राप्त भएको हामीलाई यो 9:30 बजे भएको थियो। तत्पश्चात घटना चाहिँ हामी यसको सानो विवरण म यहाँहरूलाई भन्न चाहन्छु। यो 21 गते बिहान 6:30 बजेतिर जिल्ला यो सङ्खुवासभा मादी नगरपालिका वडा नम्बर 1 यो खोला गाउँका वर्ष 90 को बौद्धबहादुर कार्की को श्रीमती वर्ष 84 को पार्वता कार्की, उहाँको छोरा वर्ष 55 को तेज कुमार कार्की, बुहारी वर्ष 54 को मनमाया भन्ने कमला कार्की, नातिनी बुहारी वर्ष 32 को रञ्जना कार्की, पनाती वर्ष 8 को दिपेन कार्की र पनातिनी वर्ष 5 को बोमा कार्की गरी एउटै परिवारको 6 जना सदस्यहरूको टाउको तथा शरीरको विभिन्न भागहरूमा चाहिँ दाउराको छिरपटले चाहिँ अभियुक्तले प्रहार गरी हत्या भएको खुल्न आएको छ र उक्त घटनामा सो घरका मूली बौद्धबहादुर कार्की चाहिँ जीवित अवस्थामा चाहिँ हामीले फेला पारेका छौँ। उहाँ सकुशल हुनुहुन्छ। त्यो तत्पश्चात हामीले तुरुन्तै प्रहरी परिचालन गऱ्यौँ। हामीलाई घटनाको जानकारी आइसकेपछि हामीले मादी मूल खर्कबाट तुरुन्तै हामीले परिचालन गऱ्यौँ। तत्पश्चात चैनपुरबाट गऱ्यौँ। तत्पश्चात जिल्ला प्रहरी कार्यालय सङ्खुवासभाबाट देशको टोली खटी गयो। तत्पश्चात सङ्घीय इकाइ प्रहरी कार्यालयबाट प्रभुको टोली प्रहरी उपरीक्षकको टोली सहित ट्र्याकर डग सहितको टोली खटी गएको अवस्था हो र तत्पश्चात 1 नम्बर प्रदेश प्रहरी कार्यालयको रिटबाट प्रहरी निरीक्षकको टोली खटी उक्त घटनास्थल पुगी अनुसन्धान कार्य सञ्चालन भएको थियो र म पनि उक्त घटनास्थलमा 23 गते पुगी मेरो कमान्डमा यो घटनाको विस्तृत अनुसन्धान तथा छानबिनहरू भएको यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। र 22 गते घटनास्थलमा सबै प्रहरीहरू पुगिसकेपछि 22 गतेदेखि नै विकट भएको ठाउँले गर्दाखेरि सबै प्रहरीहरू ढिलो पुगेका थिए र 22 गतेदेखि हामीले चाहिँ अनुसन्धानका कार्यहरू डगका विभिन्न गतिविधिहरू लगायतका सबै हामीले चाहिँ कार्य सञ्चालन गऱ्यौँ र घटनास्थल प्रकृति मुजुल्का लास प्रकृति मुजुल्काहरू सबै गरेर हामीले चाहिँ उक्त लास 6 वटा लासहरू चाहिँ थप अनुसन्धान तथा फोरेन्सिक लास पोस्टमार्टमको लागि हामीले चाहिँ घोपा धरान पठायौँ। यो अनुसन्धान मा खुल्न आएका घटना यो घटना कसरी भयो भनेर हामीले केही त्यहाँ अनुसन्धानहरू गऱ्यौँ र हामीले विभिन्न कोणबाट हामीले यस घटनालाई हामीले विश्लेषण गऱ्यौँ। यो घटना कसरी घट्यो र घटना घटाउनुको कारण यसका पछाडिका कारणहरू के हुन सक्छन् भन्ने किसिमकाहरू हामीले त्यसलाई गऱ्यौँ। त्यसमा विभिन्न किसिमका अब हुनसक्ने सम्भाव्य व्यक्तिगत रिसिपी, विभिन्न किसिमका आवेग रिसहरू, कुनै किसिमको सुनियोजित तरिका लगायत यावत कुराहरूमा चाहिँ हामीले लुटपाटका कुराहरू समेत चाहिँ हामीले विश्लेषण गरेर उक्त घटनालाई हामीले विभिन्न फरक शैलीबाट चाहिँ हामीले विश्लेषण गर्दै गयौँ। तत्पश्चात हामीले लुटपाट लगायतका कुनै पनि किसिमका उहरू चाहिँ हामीले त्यहाँ संलग्न भएको र बाहिरबाट कोही मान्छेहरू आएर घटना घटाएको जस्तो हामीले चाहिँ त्यस ठाउँमा पाएनौँ, किनभने उहाँहरूको घर लगायत उहाँ मृतकसँग लगाएका सुनका गरगहनाहरू र घरमा भएका उहाँहरूका सम्पत्तिहरू, नगदहरू र सुनका उहरू समेत
यथावस्थामा रहेको समेत हामीले पायौँ, जुन बरामद गरेर हामीले सम्बन्धित घर धनीलाई नै हामीले चाहिँ हस्तान्तरण गरेका छौँ हामीले। र यसरी हामी हेर्दै जाँदाखेरि त्यही खोला गाउँमा बस्ने एकजना वर्ष 25 को लोकबहादुर कार्की प्रति हाम्रो अलिकति अनुसन्धानको दायरा साँगुरियो र त्यसो हामीले उहाँलाई ट्राई गर्न थाल्यौँ र विभिन्न किसिमका विभिन्न त्यहाँ रहेका व्यक्तिहरूसँगको कागजात घटनास्थल बारेमा जानकारीहरू हामीले प्राप्त गऱ्यौँ र बयान कागजहरू हामीले उहाँहरूसँग गरायौँ र त्यहाँ विभिन्न टोली हामीले गठन गरी त्यो टोलीसँग लिएका कुराहरू र बुझेका कुराहरूबाट यो लोकबहादुर प्रति नै अझ हाम्रो शङ्का अझ बढ्दै गएर हाम्रो अनुसन्धान त्यतैतिर नै केन्द्रित हुँदै गएको अवस्थामा हामीले उहाँलाई सोधपुछ गर्न थाल्यौँ। तत्पश्चात यो निज लोकबहादुर कार्की वैदेशिक रोजगारको लागि चाहिँ मलेसियामा गएको कतारमा गएका कुराहरू खुल्न आए। तत्पश्चात अन्तिम पटक चाहिँ ऊ अलिकति बिरामी भएको अवस्थामा चाहिँ त्यहाँ काम गर्न नसकी फर्केको अवस्थामा चाहिँ हामीले अनुसन्धानको क्रममा बुझ्यौँ र उहाँबाट फर्किसकेपछि उहाँको गाउँघरमा रहेको गतिविधिहरू त्यो कुराहरू बुझ्दै जाँदाखेरि उहाँ अलिकति एग्रेसिभ टाइपको र झैझगडा गर्ने आफ्नो बुवा आफ्नो भाइहरूसँग ती कुराहरू अगाडि आए र उहाँले चाहिँ उपचार गराएर केही औषधिहरू उहाँले लिने गर्नु भएको पनि हामीले त्यो जानकारी प्राप्त गऱ्यौँ। तत्पश्चात उहाँको त्यो दैनिक क्रियाहरूमा उहाँ अलिकति अल्छी काम गर्न अलिकति अप्ठ्यारो गर्ने त्यस्तो किसिमको कुराहरू पनि त्यहाँ खुल्न आए र निज अभियुक्तको हजुरबुवा चाहिँ मर्ने बेलामा चाहिँ जुन अहिले जो 6 जना मृतक हुनुभएका छ तेजकुमार कार्कीको सँग चाहिँ उहाँको हजुरबुवाले चाहिँ अब यो मेरो सन्तानहरू चाहिँ अलिकति कमजोर अवस्थामा छन्, यिनीहरूलाई अब स्याहार सुसार गर्ने तिमीहरूको जिम्मा भनेर तेजकुमार कार्कीलाई चाहिँ जिम्मा लगाएको अवस्थाहरू त्यहाँ हामीले अनुसन्धानको क्रममा बुझ्यौँ र तेजकुमार कार्की अलिकति त्यो परिवारको चाहिँ अलिकति सबै हर्ताकर्ता लगायतका अलिकति एक्टिभली त्यहाँ पार्टिसिपेट गर्ने हिसाबले गर्दाखेरि यो अभियुक्तलाई चाहिँ बारम्बार जाने त्यो घरमा जाने सम्झाउने काम गर्दा भन्ने हिसाबमा चाहिँ किसिमका कुराहरू चाहिँ उहाँहरूले गर्दाको अवस्थामा र यो मान्छे अलिकति अल्छी र काम गर्न पनि अलि जाँगर नभएका र अलिकति बिरामी पनि भएको हिसाब जस्तो कुराले गर्दाखेरि यो झर्किने र विभिन्न किसिमका चाहिँ काम गर्न बोलाउँदाखेरि पनि नजाने अवस्थामा चाहिँ निज मृतक तेजकुमार कार्कीले चाहिँ गएर गाली गर्ने सम्झाउने गर्दाखेरि पनि त्यो किसिमको चाहिँ अब उसले अलिकति लापरवाही गर्ने हिसाबले गर्दाखेरि कहिलेकाहीँ गालीहरू पनि गरेको त पागल त केही गर्न नसक्ने त खालि यसरी उ गरेर बस्ने तैँले चाहिँ बाहिर विदेशबाट पनि केही सम्पत्तिहरू कमाउन सकिनस् लगायतका चाहिँ गालीहरू गर्ने र धन सम्पत्ति पनि तैँले चाहिँ केही कमाउन सकिनस् भन्ने किसिमका कुराहरू भइसकेपछि उसको मनमा यो कुराहरू गढेको अवस्थामा चाहिँ त्यो चाहिँ हामीले अनुसन्धानको दौरान हामीले पायौँ र निज बेलामा आक्रोशित हुने मैले अघि पनि भने त्यो किसिमको र जे पाए त्यहीले आफ्नो भाइहरूलाई बाउहरूलाई आक्रमण गर्ने खालका चाहिँ गतिविधिहरू चाहिँ त्यहाँ रहेको पाएँ र त्यो घटनाको दिन अगाडि पनि चाहिँ मृतक तेजकुमार कार्कीको चाहिँ भोलिपल्ट गाउँमा खेताला लिएर जाने किसिमका कुराहरू चाहिँ भएको पाएर त्यो खेतालाको क्रममा चाहिँ यो अभियुक्त र अभियुक्त भाइलाई समेत चाहिँ खेतालामा लाने भन्ने किसिमको कुराहरू भएको हिसाबले त्यो दिन बिहान जब घटनाको र उहाँ बोलाउन गएको त्यो तेजकुमार कार्की चाहिँ आफ्नो त्यो
खेतालाहरू कन्फर्म गर्नु। ऊ उहाँको घरमा गएको अवस्थामा चाहिँ उक्त घरमा उसको बुवा र उसको भाइ चाहिँ गाईलाई कुँडोहरू पकाएर चाहिँ उहाँहरू चाहिँ खेतमा घाँस काट्न गएको अवस्थामा चाहिँ अभियुक्त एक्लै उक्त घरमा रहेको अवस्थामा जब तेजकुमार कार्की आएर त्यहाँ कन्फर्म गरेर फर्किने बेलामा चाहिँ यो कुरो जुन ऊ रातभरि नसुतेको अनितको अवस्थामा र त्यो विभिन्न त्यो पहिलेदेखि नै चाहिँ उहाँलाई जुन किसिमले चाहिँ गाली गर्ने, जुन किसिमले चाहिँ उसको ठुलो बाउले एउटा पागल र त चाहिँ काम नलाग्ने भन्ने किसिमले जुन किसिमले उसलाई चाहिँ सधैँ टेन्सनको हिसाबबाट गरिराख्ने हिसाबले गर्दाखेरि ऊ त्यो रातको उसमा त्यो सुत्न नसकेको अवस्थामा चाहिँ बिहान पटक जब त्यसरी आएर गरिसकेपछि उसलाई अचानक यो ठुलोबाउले मलाई धेरै नै उ गर्छ भन्ने हिसाबले चाहिँ उसको मनस्थिति चेन्ज भएर पछि गएर त्यो दाउराहरू राखेको ठाउँमा गएर एउटा चिरपट बगेर पछाडि गएर त्यहाँ गोगलीको रूख भन्ने ठाउँ छ त्यहाँ पुगेपछि अचानक हिर्काएको अवस्थामा 2-3 पटक हिर्काइसकेपछि मृतक तेजकुमार चाहिँ कराएको, मलाई चाहिँ लोकेले मार्यो भनेर चाहिँ ठुलो आवाजमा कराएको अवस्थामा त्यो आवाज चाहिँ सुनि उहाँको श्रीमती र उहाँको बुहारी घरबाट चाहिँ बाहिर निस्केको अवस्था छ र त्यति बेला लोकबहादुरले उहाँलाई 2-3 पल्ट हिर्काएर तल कान्लामा लडाएको अवस्थामा उहाँ र त्यहाँ अझ कुट्दै गरेको अवस्थामा चाहिँ घरको त्यो 2जना महिलाहरू चाहिँ खोल्सामा आइपुगेको अवस्थामा देखि यो मान्छेले पुनः यता तेजकुमारलाई लडाइसकेपछि त्यो प्रति आक्रमण गर्न चाहिँ गएको देखिन्छ र यसरी जाँदाको अवस्थामा मेन तेजकुमार लडिसकेको अवस्थामा महिलाहरू आत्तिएको अवस्थामा र उसको बढी आमा भनेको तेजप्रसादको श्रीमतीलाई पहिलो प्रहार गरेको देखिन्छ र प्रहार गरेर त्यही चिटपटले प्रहार गरेर निजलाई खोल्सा छ त्यो खोल्साको तल करिब 10-15 मिटर तल चाहिँ धकेलिदिएको अवस्था छ जुन चाहिँ त्यहाँ हत्या भएको देखिन्छ र त्यो घटना सँगसँगै रहेको बुहारी त्यस्तो अवस्था देखिसकेपछि त्यहाँ अलिकति ऊ अनकन्सियस भएर लडेर उठ्दैको अवस्थामा त्यो रञ्जना भन्ने बुहारीलाई समेत चाहिँ त्यही चिरपटले हिर्काएर लडाएको अवस्था देखिन्छ। घटनाको अलिकति ड्युरेसन त्यहाँ अलिकति समयको अलिकति फरक छ। त्यो पश्चात त्यहाँ त्यो कराएको जुन आवाज आएको त्यसको सँगसँगै पछाडिपट्टि उहाँहरूको 2टा ती नाबालक बच्चाहरू पनि घरबाट निस्केको अवस्थामा यसले देखिसकेपछि यसले त्यो बच्चाहरूलाई पनि लखटी मारेको अवस्था छ र त्यो बच्चाहरूलाई मारे पश्चात ती बच्चाहरू चाहिँ मृत भएर त्यहाँ लडेपछि यो लोकबहादुर अभियुक्त लोकबहादुर उहाँको घर जुन घर चाहिँ त्यो घटनास्थलबाट करिब 30-40 मिटरको दूरीमा रहेको अवस्थामा त्यो घरभित्र गएको अवस्था छ र घरभित्र रहेको उसको हजुरआमा नाता पर्ने त्यहाँ कुँडो पकाइरहेको अवस्थामा घरको पछाडि रहेको अवस्थामा कुँडो पकाएको अवस्थामा देखि निजले उसलाई पनि त्यो कुँडो पकाउने स्थाननिर चाहिँ लगेर टाउको कपाल समाती टाउको भित्तामा बजारी दिएर हत्या गरेको अवस्था छ। तत्पश्चात ऊ त्यहाँबाट फर्की त्यो हतियार जुन हतियारले चाहिँ मारेको छ यी 5 जनाहरूलाई त्यो चिरपट ल्याएर आफ्नो घरमा रहेको त्यो कुँडो पकाइरहेको अगेनामा हालेर डराएको अवस्था छ। तत्पश्चात ऊ त्यहाँ चुप लाएर बसेको र यो घटनाको उसमा पहिलो चाहिँ जुन हिसाबले जब यो अलिकति हल्ला हुन थालेपछि अनि यसले चाहिँ पहिलो लास चाहिँ तेजकुमारको चाहिँ कार्कीको त्यहाँ चाहिँ बडी बाउको लास छ भन्ने किसिमको हल्ला पनि गरेको अवस्था छ त्यति बेलाको। र यो जुन घटनास्थल चाहिँ 4वटा छ त्यहाँ एउटा तेजकुमार कार्कीको त्यो गोगने रुखको डिलको कान्ला मुनि रहेको छ भनेदेखि
उहाँको श्रीमती र बुहारीको चाहिँ खोल्साको तल 10-15 मिटर तल रहेको अवस्था छ। त्यस्तै गरेर दुईटा नाबालकहरूको त्योभन्दा 60-70 मिटर बारीमा रहेको अवस्थामा छ र अर्को चौथो घटनास्थल मृतकको घरमा रहेको। यो चारवटा घटनास्थलहरू देखिएको छ र त्यो चारवटै उसलाई चाहिँ एउटै हतियार त्यही चिटपटले हिर्काएको अवस्थाहरू अनुसन्धानबाट खोल्न आएको छ र यो आक्रमणहरू चाहिँ एकैपटक एकै ठाउँमा मान्छेहरू जम्मा भएको अवस्थामा छैन। यो अलिकति समयको अलिकति टाइम बाउन्ड अलिकति केही मिनटहरू फरक भएको अवस्थामा र पहिलो व्यक्ति जो चाहिँ तेज कुमार कार्की हुनुहुन्थ्यो, अलिकति उहाँको शारीरिक अवस्था पनि अलिकति बलियो रहेको अवस्थामा पहिलो त्यो मान्छेलाई ढाल्ने बित्तिकै अन्य अब शारीरिक अवस्था कमजोर रहेका महिला तथा बालबालिकाहरूको लाई आक्रमण गरेको देखिन्छ यसमा। र एउटा मनस्थिति त्यहाँ एउटा के पनि देखिन्छ भनेदेखि त्यसरी घरको मुलीलाई नै ढालेर उ गरिसकेको अवस्थामा महिलाहरू आत्तिएर चाहिँ रिटालिएट गर्न नसकेको अवस्थाहरू त्यहाँ देखिएको छ, जसले गर्दाखेरि उसले इजिली ती मान्छेहरूलाई पनि ती चिटपटले हिर्काएर हत्या गरेको देखिएको छ त्यसमा। र यहाँलाई अघि पनि भने अनुसन्धानको क्रममा घटनाको प्रकृतिहरू हेऱ्यौँ, हामीले विभिन्न किसिमका खोजमूलक उहरू गऱ्यौँ, घटनास्थलको अध्ययन गऱ्यौँ र यसमा कुनै कस्तो किसिमको हुनसक्छ, आर्थिक लेनदेनका कुराहरू हुनसक्छ, स्थानीय रिसिभीहरू केहीहरू हुनसक्छ, अथवा कुनै कमिटेड क्राइमहरू चाहिँ जो म यो गर्छु भन्ने किसिमको त्यस्तो किसिमको र पारिवारिक अवस्थाको झैझगडाका र दाजुभाइको अंश बन्दाका यी विभिन्न विधाहरूमा चाहिँ हामीले अनुसन्धान दायरालाई लिएर राख्यौँ, जुन चाहिँ हाम्रो पछि अनुसन्धान सङ्कुचित अवस्थामा खुम्चिँदै आएर चाहिँ हामीले यो एउटा आवेगमा आएर गरेको र तत्काल चाहिँ भएको घटनाको हिसाबबाट चाहिँ हामी त्यो उसमा अनुसन्धानमा हामी गएका छौँ र यसमा निज लोकबहादुरले चाहिँ घटना चाहिँ कुनै पनि किसिमको सुनियोजित प्लान गरेको देखिँदैन र एउटा उसको मनमा सधैँ नै त्यो तेज कुमार कार्कीप्रतिको एउटा वितृष्णा, एउटा घृणा र सधैँ मलाई गाली गर्ने, सधैँ मलाई चाहिँ पागल भनेर चाहिँ हेला गर्ने र होच्याउने, तैँले के कमाउन सकिनस्, तैँले के उन्नति गर्न सकिनस् भन्ने किसिमले चाहिँ त्यो किसिमको उसको मनमा गढेको चाहिँ एउटा चाहिँ देखिन्छ, जुन चाहिँ त्यो एकुमुलेट भएर रहेको देखिन्छ। र त्यो हिसाबले गर्दाखेरि उसले त्यो दिन पनि बोलाउन गएको अवस्थामा यो अलिकति ढिलो उठ्ने खालको चाहिँ बिहान 9-10 बजे उठ्ने खालको चाहिँ उसको चाहिँ त्यो टाइम टेबलहरूको अवस्थामा बिहानै गएर चाहिँ यसरी उठाएको अवस्थामा त्यो मान्छेमा अचानक यो किसिमको चाहिँ एउटा आवेश आएर चाहिँ उहाँले त्यसलाई अभियुक्तले त्यो किसिमको चाहिँ घटनाहरू घटाएको हाम्रो अनुसन्धानबाट देखिएको छ। यसलाई थप अझ अरू अनुसन्धानहरू हामी चाहिँ गर्ने उसमा छौँ र यसमा हामीले यो सम्पत्तिको लुटपाट नभई यो एक्सट्रिम हेट्रेड जुन हुन्छ नि, मैले अघि पनि भने त्यो किसिमको घृणाहरू भएको देखिएको छ र आवेशमा आएर यो हत्या गरेको चाहिँ हामीले अहिलेसम्मको हाम्रो अनुसन्धानमा देखिएको छ भनेदेखि र जुन बेला उसले गरेको त्यति बेला उसको मानसिक अवस्था पनि अलिकति विक्षिप्त अवस्थामा रहेको चाहिँ हामीले देखेका छौँ। त्यो चाहिँ हामीले पायौँ र कुनै सुयोजित घटना होइन यो, यसलाई चाहिँ उहाँहरूले तत्काल रिस आवेगमा आइ गरेको घटना जस्तो देखिएको छ। थप अनुसन्धान हामी यसमा लागि परेका छौँ र अहिले यो घटना कुनै सामूहिक रूपबाट र कुनै बाहिरबाट आएर नगरी निज लोकबहादुर कार्कीले नै घटाएको चाहिँ अनुसन्धानको क्रममा खोल्न आएको छ। यसमा थप अरू अनुसन्धान चाहिँ हामी गर्ने नै छौँ र उक्त घटनास्थल भौगोलिक विकटता लगायत फोन सम्पर्क लगायत नेटका सुविधाहरू समेत चाहिँ त्यति बेला तत्काल हामीले चाहिँ उपभोग गर्न नसकेको हिसाबले हामीले बरामद गरेका फोनहरू र विभिन्न किसिमका उहरू चाहिँ हामीले त्यति बेला कल सिडिआर लगायतका कुनै पनि उहरू चाहिँ हामीले त्यति बेला तत्काल गरेर चाहिँ अरू थप गर्न सकेको अवस्था थिएन, जुन हामी चाहिँ अब यसलाई मुद्दा दर्ता पश्चात यो कुराहरूलाई पनि हामी अगाडि बढाउँछौँ र हामीले उक्त घटना पश्चात हामीले
बरामद गरेका प्रमाणहरू र बरामदीहरूको हकमा चाहिँ निजले घटना गर्दाको अवस्थामा प्रयोग गरेका कपडाहरू त्यो कपडामा केही स्टेनहरू देखेका छन् जुन चाहिँ हामीले फोरेन्सिकको लागि हामीले पठाइसकेका छौँ र मृतक र निज अभियुक्तले प्रयोग गरेका मोबाइलहरू हामीले घटनास्थलबाट बरामद गरेका छौँ जुन हामी फोरेन्सिक उसको लागि हामीले पठाएका छौँ। त्यस्तै गरेर विभिन्न व्यक्तिहरूले त्यतिबेला घटनाको देखेका जानेका कुराहरूको कागजातहरू बयान कागजहरू हामीले गराएका छौँ र अभियुक्त आफैले हामीले अनुसन्धानको क्रममा उसलाई सोधपुछको क्रममा उसले बोलेका कुराहरूको साहित्य बयानको भिडियो क्लिप लगायत उसले तत्पश्चात त्यो भिडियो क्लिप र घटना कहाँ कसरी घटेको भन्ने कुराहरूको त्यो घटनास्थल त्यो चावडै घटनास्थलमा समेत गएर त्यहाँका स्थानीय भद्र भलादमीसँग चाहिँ जुन हिसाबको चाहिँ उहाँले यो ठाउँमा गएर मैले यो किसिमको गरेँ यो कामले यो गरेँ यो ठाउँमा यो मान्छेलाई यो स्याल हिर्काएँ भन्ने किसिमका चाहिँ त्यो क्लिपहरू समेत चाहिँ हामीले चाहिँ बरामद गरेका छौँ र यसलाई चाहिँ हामी अरू फर्दर इन्भेस्टिगेसनको उसमा लिएर जानेछौँ। यो साह्रै दुःखद घटना हो किनभने यत्रो एउटै परिवारको 6 जना उक्त घटनामा चाहिँ मृत अवस्थामा फेला पारिएको छ र यो एउटा ठुलो च्यालेन्जिङ थियो प्रहरीलाई अनुसन्धानको उसमा जुन हिसाबले हामीले अहिले अनुसन्धान गरेर केही कुराहरू यहाँ समक्ष यो छोटो समयमा 6 दिनको छोटो समयमा हामीले चाहिँ उजागर गरेका छौँ। यसमा अरू थप कुराहरू अझ आउने छन् जुन कुरा हामी यहाँलाई पछाडि जानकारी गराउँछौँ। धन्यवाद। चिरपट चाहिँ त्यसले के गर्यो र प्रहरीले यो हत्यारासम्म पुग्नको लागि के कस्तो उपायहरू के विधि प्रयोग गरेर चाहिँ उसलाई पक्राउन सफल भयो? सर एउटा प्रश्न छँदिहाल्छ सर, यो जुन उसलाई त्यो पागल चाहिँ कहिले भनेको छ होइन, त्यो जुन खेताला गएको दिन भनेको होइन खेताला गएको दिन उसलाई यो कुराहरू विभिन्न किनभने उसको बुवा यो अभियुक्तको बुवा अलिकति चाहिँ बोली लटपटिने अलिकति सुस्त मनस्थिति खालको हुनुहुन्छ उहाँ लठेको टाइपको हुनुहुन्छ अलिकति र अब उसको हजुरबुवा बित्ने बेलामा चाहिँ यो तेज कुमार उसलाई चाहिँ अब म बित्न लागेँ मेरो परिवारहरूलाई पनि यिनीहरू चाहिँ दाजुभाइ हजुरबुवाको आफन्त साइनो पर्ने खालको नाता पर्ने खालको भएको हुनाले गर्दाखेरि तेज कुमार जो मृतक हुन्छ उहाँले एक्टिभ भइरहेको हिसाबले अब यो परिवार पनि जिम्मा तेरै हो त्यस कारण तैँले चाहिँ यसलाई सम्हालिदिनुपर्छ भन्ने किसिमले उहाँले गर्नुभएको छ र त्यो हिसाबले त्यो परिवार अलिक आर्थिक अवस्था पनि कमजोर रहेको र घरमा पनि बुवाहरूको गार्जियनसिप हुन नसक्ने अवस्थादेखि उहाँले चाहिँ टाइममा जाने बार जाने त यस्तो गर ऊ गर सम्झाउने लगायतका र गाली पनि गर्ने किनभने गार्जियनसिपको हिसाबबाट उहाँले कुरा गर्दाखेरि यो किसिमका कुराहरू चाहिँ बारम्बार विगतमा धेरै पटकहरू चाहिँ भएको छ। होइन चिरपट एउटै प्रयोग मृतकको घरमा होइन मृतक जो आफ्नो लिएर गएको छ मारिसकेपछि उसले त्यो चिरपटलाई चाहिँ पुनः आफ्नो घरमा ल्याएर त्यो कुडो पकाइरहेको अगैनामा हालेर चाहिँ उसले डढाएको भेटिएको छ। त्यो हामीले चाहिँ उसले लगाएको त्यति बेला घटना क्रम गर्दाखेरि लगाएका कपडाहरू हामीले बरामद गरेका छौँ। त्यसमा होइन विधि भन्नाले हामीले जुन हिसाबले हाम्रो विज्ञहरू मैले यहाँलाई अघि पनि भने 1 नम्बर प्रदेश प्रहरी कार्यालय सङ्घीय प्रहरी कार्यालय धरान त्यसपछि केन्द्रीय अनुसन्धान ब्युरो त्यसपछि ट्र्याकर डग अनि जिल्ला प्रहरी कार्यालय शङ्करसभा र इलाका प्रहरी कार्यालय चैनपुर लगायत विभिन्न उस तहबाट खटेका प्रहरी कर्मचारीहरू जुन विज्ञ टोलीहरू छ उहाँहरू हामी त्यहाँ गइसकेपछि हामीले आफ्नो काम डिभाइड गऱ्यौँ एउटा डिभिजन गऱ्यौँ र कसले के काम गर्ने र कसरी गर्ने यो कामलाई भन्ने हिसाबबाट चाहिँ हामी त्यो प्रकृतिबाट चाहिँ यसलाई हामीले विभिन्न अनुसन्धानमूलक कार्यहरू हुन्छन् जुन एउटा टोलीले सोधपुछ गर्ने एउटा टोलीले सबुत सङ्कलन गर्ने एउटा टोलीले मान्छेहरू बोलाएर ती मान्छेहरूको बारेमा बुझ्ने बयान लिने लगायतका कुराहरू चाहिँ हामीले त्यो आफ्नो टोलीलाई चाहिँ करिब 49 जना चाहिँ हामी खटेका थियौँ र त्यो टोली डिभाइड गरेर हामीले त्यो कार्य चाहिँ यसरी चाहिँ सम्पादन गरेका छौँ हामीले। सर यो लासको प्रकृति हेर्दाखेरि लास जुन छ लासको प्रकृति हेर्दाखेरि तपाईँ लास लोक्याएको अवस्था खप्याएको अवस्था भन्ने देखिन्छ। त्यो हेर्दाखेरि प्रकृतिलाई हेर्दाखेरि त्यो लास चाहिँ तपाईँको चाहिँ पेसेवारले मारेर हत्या गरे जस्तो देखिन्छ। एउटा व्यक्तिले कसरी आर्थिक गर्ने मान्छे हेर्दाखेरि 25 वर्षको छ यो सबै कसरी सम्भव भयो होला?
अनि यसमा त अब अरू मैले भने यहाँलाई अझ हाम्रो थप अनुसन्धान त जारी नै छ यसमा र मैले यहाँलाई भने जुन हिसाबले चाहिँ पहिलो तेजकुमार आएर उहाँलाई चाहिँ त्यो कन्फर्म गरेर फर्किने क्रममा जुन उहाँको त्यो मनस्थिति त्यति बेला उजागर भयो र त्यो आफ्नो दाउराको घारबाट त्यो छिटपट लिएर गएर उहाँले 2-3 पल्ट मेन उहाँले सेन्सिटिभ पार्ट टाउकोमै उहाँले चाहिँ अट्याक गरेको देखिन्छ र पोस्टमार्टमको उसबाट पनि टाउकोमै ब्लन्ट फोर्सहरू भएको चाहिँ थुप्रो पटक चाहिँ प्रहार गरेको चाहिँ ती कुराहरू आएका छन्। सर हत्या बिहान भएको रहेछ अनि फेरि चिच्याएर उनीहरूको घरले चाहिँ सुनेछ ती माथि अर्को घर छ यसमा हामीले अनुसन्धान गरेको अवस्थामा अब त्यहाँका मान्छेहरूले केही कुराहरू बोल्न चाहेको अवस्था छैन। एकदमै डराएको मनस्थिति हामीले पायौँ र कोही मान्छे केही बोल्न सक्ने त्यहाँ घटना घटेको पश्चात त्यहाँका मान्छेहरू त्यो वरिपरि घर त अलिकति टाढा छ त्यहाँ 3-4वटा घर मात्रै छ त्यो घटनास्थल वरिपरि रहेको मृतकको घर अभियुक्तको घर र उनीहरूको आफन्त पर्ने एकजनाको घर त्यो 3टा घर त्यहाँ रहेको र अलि अरू घरहरू चाहिँ टाढा अवस्थामा रहेको देखिन्छ। मृतकले जब कराइसकेपछि त्यो घर र त्यो मृतकको घर चाहिँ करिब 100 मिटरको डिस्टेन्समा छ र पाहाडमा त्यति कराइसकेपछि त्यो सुन्नुपर्ने हो अरूले पनि तर कसैले पनि सुनेको अवस्था चाहिँ त्यहाँ होइन। पानी अलिकति त्यो भएको हिसाबले गर्दाखेरि हामीले त्यो पानी अब त्यो पाइलाको उहरूको हिसाबबाट चाहिँ हामीले त्यस्ता कुराहरू हामीले पाउन सकेनौँ त्यहाँ र त्यो मान्छे जसले चाहिँ घटना घटाइसकेर जुन आफ्नो घरमा आएर जुन चिरपट जुन मैले यहाँ आएर भने त्यो चाहिँ अगेनामा डढाइसकेको अवस्थापछि पनि यो घटना चाहिँ करिब त्यहाँका मान्छेहरूले 8-8:30 बजेतिर मात्रै यो कुरो जानकारी पाएको भनेर हामीले जानकारी पाएर हामीलाई 9:30 बजे चाहिँ हामीलाई प्रहरीलाई नजिकको प्रहरीलाई जानकारी गराएको लास चलाउने ओर्ने भन्दा पनि उहाँ चाहिँ त्यो गएर जब जो जीवित हुनुहुन्छ फौज बहादुर कार्की भन्ने त्यो घरमुली उहाँ चाहिँ अलिकति अब एकदमै वृद्ध अवस्थामा कान कम सुन्ने र त्यो हिसाबले गर्दाखेरि उहाँ 8:30 बजीतिर चाहिँ घर बाहिर निस्केर कहाँ गए केटाकेटीहरू भनेर चाहिँ खोजे त्यो बुढा मान्छे चाहिँ मृतकको घरमा गएर कहाँ गए केटाकेटीहरू कोही पनि देखिँदैन कहाँ छन् भन्ने किसिमको समेत उहाँले कुरा गरेको अवस्थामा त्यो अभियुक्त चाहिँ बाहिर आइसकेपछि अनि उहाँ फर्किनु भयो बुढा मान्छे फर्केर आफ्नो घरमा गइसकेपछि अनि यो अभियुक्त बाहिर आएर त्यसै आफ्नो भाइलाई बोलाएर कान्छा त्यहाँ त बडाबाउको चाहिँ लास देखियो भनेर चाहिँ माथि बसेर भनेको अवस्था छ त्यो अनुसारमा जबकि त्यो त्यहाँबाट देखिने अवस्था छैन। त्यसले गर्दाखेरि पनि हामीलाई त्यो अनुसन्धानलाई अलिकति त्यतातिर केन्द्रित गर्ने एउटा पोइन्ट चाहिँ हामीले त्यहाँ पनि पायौँ। त्यो लगायतका अन्य अब लासहरू त्यहाँ अब देखिँदै गए भेटिँदै गए तर यो अवस्थामा उहाँ अभियुक्तले जुन किसिमको एउटा त्यो आफ्नो आफन्तहरू मर्दाको बेलाको जुन एउटा रियाक्सन हुन्छ जुन किसिमको एउटा हुन्छ त्यो किसिमको चाहिँ त्यहाँ पाएनौँ हामीले। जस्तो नि सर यो अभियुक्तले उसको परिवार अरू 2 जना बाउ छ होइन हजुर उसलाई चाहिँ के सोच्नुभएको